Yes. Oh. के उठेको मिल्छ त्यो फुटाएर बनाउनुपर्छ होइन फुटाएर यता उस गर्नुहोस् हौ थप्नु होइन त्यो भाँच्नुपर्छ नि अहिले नमस्ते। आज चाहिँ हामी है तपाईको अगाडि बुढाबुढी मिलेर चाहिँ विशेष गरी मुकबाङ गरौँ भनेर हामीले सल्लाह गर्यौं। अनि आज हामीसँग छ यहाँ भात अनि यहाँ हाम्रो यो सुँगुरको दाल खुट्टी चाहिँ यसरी हामीले कालो दालमा पकाएको छौं। अघि हामीले देखाइसकेको छौं। अनि यहाँ चाहिँ हाम्रो उयो छ राई साग अनि यहाँ चाहिँ हाम्रो अचार डल्ले खोर्सानी लसुन टमाटरसँग मिक्स गरेर अनि अब हामी चाहिँ सुरु गर्नु लागेको छौं। लु है साथीभाइहरु, अब हामी चाहिँ खानु सुरु गरौँ। आज चाहिँ खुसीको कुरा के छ भन्दा चाहिँ आज चाहिँ हातले खाने रे हो, हातले ट्राई गर्छ रे। उ सदा त चम्चीले खान्छ नि त, तपाईहरुले पनि देख्नु भएको छ। अनि आज चाहिँ हातले खान्छु ल भने रहर गरे कि अनि म चाहिँ एकदम खुसी लाग्यो। हातले खानु चाहिँ एकदम मिठो हुन्छ, किनभने चम्चीले जस्तो त्यस्तो स्वाद हुँदैन। हातले एकदम मिठो हुन्छ। मेरो चाहिँ यो सुँगुरको खुट्टा चाहिँ दालमा हालेको चाहिँ बेस्ट हो क्या, अचार भन्दा पनि मिठो हुन्छ है। त्यही माथि यो पालीको यो नयाँ दाल हो, यो कालो दाल चाहिँ छिट्टो पाक्दो रहेछ, मिठो छ यो दाल। अस्ति पनि एकताल ट्राई गरेँ कि। लौ त दर्शक बिन्दुहरू, हामी पनि अब सुरु गऱ्यौँ ल। अलिकति उता सर त अप्ठ्यारो भयो, अप्ठ्यारो भयो। हातले खाएको हुन्छ है, सुरु गरौँ है। खाना चाहिँ दामी भएको छ। दामी टेस्टी भएछ। डल्ले र लसुनको अचार पनि दामी हुन्छ। तातो भयो। अब त्यो हामी उयो पर्छ सर। हातमा नखाना। कस्तो भयो, मजा आयो। हातले नसुहाएको लाग्यो, हातले खाएको देखेर। मलाई त उँचोमा अप्ठ्यारो भयो नि त बसेर खानु। नसुहाएको लाग्यो आज हातले खाएको कि, अप्ठ्यारो पाराले खाँदैछ। यो चाहिँ राई साग।
हुन्छ म फरक पायो चम्ची र हातले पाएन टेस्ट एउटै हो होइन एउटै एउटै तपाईँले पनि भनिदिनुहोस् है उसले टेस्ट एउटै हो भन्दैछ कि चम्ची र हातको पकाउनेले जस्तो पकाउँछ टेस्ट चाहिँ त्यही हो कुन चाहिँ उसको चाहिँ मिठो हुन्छ चम्ची र हातमा चाहिँ उसले चाहिँ एउटै हो भन्दैछ टेस्ट हातले जति कहाँ मजा आउँछ र खाना खानु हातको स्वादै अर्कोमै हुन्छ खानाको क्या मिठो हो हड्डी राख्ने प्लेट ल्याउनु पर्छ है अचार दाल काट्दा हुन्छ नि हो के सोधा पल्ट्यो ल ठिकै छ है खै के माइन त उसहरू दालहरू यहाँ छ अन्त उयोहरू यस्तो लाउँदा हुन्छ त हाँस्छ त भन्दा हुन्छ भनिदिन्छु ल म रेला भयो भनेर अलिकति देखाएको हुन्छ अहिले चाहिँ मुकबाङ गर्दा गर्दा रेला भयो हाँस उठ्दो भयो क्यामेरै पल्टियो अन्त बिजोक पाले चाहिँ हामीले मुकबाङ गरिरहेको छौँ उसले चाहिँ हराएर चाहिँ दुःख पाइरहेको छु अब सब स्टिक किन्नुपर्छ क्यामेरै पल्ट्यो अलिक टालेर यस्तो यस्तो पार्छ नि त के क्यामेरा पल्ट्यो अहिले यस्तो मजाले गल्दैछ यो पनि बसहरू मिठो भयो है चाल अलिक कम्ती भयो मलाई चाल मेरो खाऊ न अब डल्ले खोर्सानीको सिजन जाँदा चाहिँ बिसत हुन्छ किनभने डल्ले खोर्सानीको अचार चाहिँ पुरा मिठो हुन्छ नि त सुक्खा खोर्सानी भन्दा है अनि एकदमै मिठो हुन्छ अब सिजन सक्नु आँट्यो डल्ले खोर्सानीको हो त्यो पनि लसुनसँग अहिले पिरो हुँदैन डल्ले बर्खामा हुन्छ है बर्खाको पिरो हुन्छ यति बेलाको पनि त हुँदैन त्यस्तो सेन्ट पनि त्यस्तो हुँदैन त्यो खसखस जस्तै त्यो साजु चाहिँ पुरा खुसी लाग्यो सन्तोक पनि लाग्यो हो सिबीले हातले खाँदैछ ऊ चाट्दैछ औँला फैलाएर ऊ
हड्डीसँग जोक है हड्डीसँग जोक दालमा पनि उयो भएको छ चोइटेको छ नि त फलमासु त यस्तो दामी हेर फलमासु पनि छुट्टिएछ यस्तो मजाले गलिएको छ कि एकताल यही खालि खाएर देखाइदिनु पर्यो यही खालि कति दिन बाद खानु मिठो भएर आइसक्यो है फलमासु यस्तो गल्दैछ यसो टोक्ने हड्डी चाहिँ छैन त्यसमा यस्तो हड्डीको यस्तो मिठो लाग्छ चुक्नु है अचार पनि दामी पनि पिरो पनि भयो पुरा बिजोक भयो ससुर अप्ठ्यारो भएर हातले आमामा ड्याम्मै भयो है दालले कालो दालले ड्याम्मै हुन्छ हौ चाटचुट आज चाहिँ खाना थप्नु चाहिँ सक्दैन होला किनभने कालो दालसँग चाहिँ जहिले पनि भात खानु बेसी सक्दैन ड्याम्मै हुन्छ र पनि यतिको त पस्कै थिएपछि नै है लासमा पनि फलमासु रहेछ त्यो बोसो छ त हौ
कस्तो खाएर देखाइदेऊ नि एकपल्ट खाएर देखाउन यस्तोको यी यो चाहिँ अन्तिममा भयो दामी भयो दामी खाना चाहिँ लु त साथीभाइ एक थाल भात दाल मासु सब चिल्लै पार्यौँ अन्त तपाईँलाई के कस्तो लाग्यो हामीले खाएको हो अझै आउने भिडियोहरूमा पनि हामी राम्रो अझै खानाको रेसिपी अनि मुकबाङहरू लिएर तपाईँको माझमा हामी आउने छौँ र आजको भिडियोलाई चाहिँ हामी यतिमा नै अन्त गर्नेछौँ अनि तपाईँहरू जसले हेरिराख्नु भएको छ विशेष गरी धन्यवाद अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला अनि यति भन्दै सबैलाई बिदा माग्दै बाई।